नेपालका सबै राजनीतिक दलहरूसँग दुई तिन दिनभित्रमै छलफलहरू गरेर त्यसको परिमार्जनको सम्भावना के छ, जस्तो अहिले नुवाकोटहरूमा तपाईँले सुनिरहनु भयो होला विभिन्न ठाउँमा चाहिँ त्यसलाई लिएर आन्दोलनहरू भइराखेका छन् र थुप्रै ठाउँमा असन्तुष्टिहरू पनि छन् र त्यसको बारेमा के गर्ने भन्ने निर्णय चाहिँ पहिला राजनीतिक समझदारीको आधारमा लिनको निम्ति प्रधानमन्त्रीले कन्सल्टेसन बैठकहरू गर्नुभयो। डाक्टर गोविन्द केसीसँग भएका जुन समझदारीहरू थिए तिनीहरूको स्वामित्व पहिले नै सरकारले दिइसकेको छ, त्यसलाई कार्यान्वयन गर्नका निम्ति र दन्त तथा अरू आयुर्विज्ञान प्रतिष्ठानहरूको मान्यता आदि विषयमा सुझाव दिनको निम्ति पुराना महान्यायाधिवक्ता पूर्व महान्यायाधिवक्ता गौरीबहादुर कार्की उहाँ पूर्व अध्यक्ष, विशेष दलको पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा डाक्टर श्रीकृष्ण गिरी जो पहिला पिर हस्पिटलको सायद रजिस्ट्रार हुनुहुन्थ्यो र सहसचिव उच्च तथा प्राविधिक शिक्षा महाशाखा शिक्षा मन्त्रालयलाई सदस्य सचिव बनाएर एउटा कमिटी निर्माण गरिएको छ।